हाम्रा ढुङ्गे दाराहरू खोइ कता गए? हेर्नुहोस् त, ढुङ्गे दाराहरू कहाँ छन्? हाम्रो हिती ढुङ्गे दारा फल्चाहरू कहाँ गए? फल्चाहरू फ्यालेर हामीले के निर्माण गर्दैछौँ? तपाईँ जित्नुभयो भनेदेखि तपाईँका पिए हुन्छन् कि हुँदैनन्? तपाईँका सचिवालयको त्यो एउटा जम्बो टोली हुन्छ कि हुँदैन? तपाईँले भत्ता लिनुहुन्छ कि लिनुहुन्न? भत्ता अरूलाई खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? के गर्नुहुन्छ भन्नुहोस् त। म भ्रष्टाचार गर्दिनँ भन्न त ठुला नेताले पनि भनेका छन् है, तर हेर्दिन भनेका छन्, तर सँगै करोडौँ भ्रष्टाचार गर्नेलाई सँगै लिएर पनि हिँडेका छन् होइन। तपाईँ हिजोका दिनमा प्रदेशसभाको सांसद बन्न चाहनुहुन्थ्यो, सक्नु भएन। अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर बन्न चाहिरहनु भएको छ। केही गरी सक्नुभयो, बन्नुभयो भने त राम्रो हो, बन्नु भएन भनेदेखि फेरि सङ्घीय या प्रदेश सभाको चुनाव पनि आउँदैछ, घोषणा होला, त्यो ताक्ने कि या अब यो मैले मेयर पनि सकिनँ, हिजोकै दिनमा प्रदेश सभाको सदस्य पनि सकिनँ, अब एकपल्ट वडा ट्राई गर्छु भनेर काठमाडौँ महानगरपालिकाको वडातिर ताक्ने? तपाईँले बडो राम्रो क्वेसन सोधिदिनु भयो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा स्थानीय तहमा नेतृत्व लिन चाहनेहरूले धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन्। हामीले विभिन्न स्थानीय तहमा नेतृत्व लिन चाहेका विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्तालाई निरन्तरता दिइरहेका छौँ। यही क्रममा हामीले काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएका केही व्यक्तिहरूसँग कुराकानी गरिसकेका छौँ र आज हामी विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी घोषणा गर्नुभएकी विवेकशील साझा पार्टीकी नेत्री समीक्षा बास्कोटासँग कुराकानी गर्दैछौँ। तपाईँको उम्मेदवारी किन, तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर पदमा जित्नुभयो भने के गर्नुहुन्छ? हामी उहाँलाई यो सोध्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। चुनावी दौड जारी छ होइन, व्यस्त हुनुहुन्छ? हजुर हजुर, जारी छ। कस्तो पाइरहनु भएको छ मतदाताहरूका माझमा जाँदाखेरि प्रतिक्रिया? मतदाताहरूको माझमा जाँदाखेरि प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइराखेका छौँ। तपाईँहरूलाई गएको चुनावमा स्थानीय चुनाव या त सङ्घीय चुनाव, दुइटै चुनावमा हामीले मौका दिएको थियौँ, तर त्यतिखेर रिजल्ट आउन सकेन, फेरि पनि तपाईँहरूलाई दिन्छौँ ठिक छ भनेर उहाँहरूले त्यस्तो प्रतिक्रिया दिँदा चाहिँ हामीलाई खुसी केमा लागिराखेको छ भन्दाखेरि, हिजो पनि उहाँहरूले सघाउनु भएको थियो, हिजो पनि उहाँहरूले परिवर्तन चाहेर मत परिवर्तन गर्नुभएको थियो र आजको दिनमा पनि उहाँहरू मत परिवर्तन गर्न रेडी हुनुहुन्छ भन्नेले चाहिँ अझ बढी ऊर्जा मिलिराखेको छ। तपाईँ आफू योभन्दा अगाडिको निर्वाचनमा काठमाडौँबाट प्रदेशसभा सदस्यका लागि तपाईँले उम्मेदवारी दिनुभएको थियो, हजुर, तपाईँलाई त्यति बेला जनताले पत्याउनु भएन। यसपटक चाहिँ त्यति बेला प्रदेशसभा सदस्यमा नपत्याएको व्यक्तिलाई यो महानगरपालिकाको मेयरमा चाहिँ पत्याउलान् भनेर कसरी लागिरहेछ? मैले त्यसलाई अलिकति ट्विस्ट गरिदिएँ ल। 2074 चुनावमा म ठ्याक्क एक महिना भनौँ न, जब नोमिनेसन गर्नुभन्दा एक दिन अगाडि मेरो नाम सार्वजनिक गरेर म चुनावमा होमिएँ होइन। दशकौँदेखि लागेको राजनीतिक दल एक साइडमा हुनुहुन्थ्यो होइन, र म त्यतिखेर ठ्याक्क दुई दिन एक दिन अगाडि चाहिँ नोमिनेसन दर्ता गरेर पार्टीमा आबद्ध भएर म विवेकशील साझाको तराजु चुनाव चिन्ह लिएर चुनाव लडेँ भने पछाडि त्यहाँनेरि मतको अन्तर हेर्नुहुन्छ भने म थर्ड पोजिसन आएँ भनेको 27% मत मैले पाएँ भनेको त्यो हराएको भन्दिनँ, त्यो एक लेभलले मलाई जिताएको हो, किनभने त्यो 43,46 मतदाताले त मलाई स्वीकार गर्नुभयो नि त होइन, र जित्ने र हाम्रो बिचमा धेरै अन्तर पनि छैन र सेकेन्ड हुने र मेरोमा त झन् 300 मतको मात्र अन्तर छ भन्नुको अर्थ उहाँहरूले परिवर्तन चाहनु भएको थियो, उहाँको चाहनाले रिजल्ट चाहिँ दिन सकेन होइन, र
अहिले फेरि हामीले उम्मेदवारी दिइरहेछौँ भन्दा के देखिन्छ भन्दाखेरि हामी परिवर्तन गर्नुपर्छ भन्ने कुरामा निरन्तर लडिराखेका छौँ, निरन्तर यही क्षेत्रमा लागेर चिच्याइरहेछौँ, कराइरहेछौँ र मतदाताहरूको मन परिवर्तन गर्नको लागि रिक्वेस्ट गरिराखेका छौँ र त्यो मतले गर्दाखेरि मलाई एक लेभलको ऊर्जा मिलेको छ र आजको दिनसम्म पनि म राजनीतिमा राजनीतिलाई सफा गर्नुपर्छ, सुसंस्कृत राजनीति गर्नुपर्छ, यहाँ फोहोरी खेल हुन्छन् ती फोहोरी खेललाई चाहिँ बढार्नुपर्छ भनेर अझै पनि राजनीतिमा छु। त्यही कारणले पनि हुन्छ नि यो निरन्तरताको क्रम हो, निरन्तरता कायम छ र फेरि पनि काठमाडौँ महानगरमा किन उम्मेदवारी दियौँ भन्दा महानगरवासीले अब एउटा सक्षम जिम्मेवार व्यक्तिलाई त्यहाँ ठाउँमा पुर्याउन चाहनुहुन्छ, उहाँहरूलाई पनि परिवर्तन दिने चाहना छ, त्यो चाहना पुरा होला जस्तो लाग्छ। जस्तो मेयरमा उम्मेदवारीकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यहाँको पार्टीका तर्फबाट योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवारी परेको थियो, किशोर थापाले उम्मेदवारी दिनुभएको थियो, उहाँको जुन पोजिसन आयो होइन त्यति बेला नराम्रो भन्न मिल्दैन तर जित्नका लागि त पर्याप्त मत होइन। तपाईँहरू त्यति बेलाको भन्दा तपाईँको पार्टीले यो बिचको पिरियडमा जनताको मन जित्ने गरी त्यस्तो के गर्यो ताकि अहिले चाहिँ त्यति बेलाको मतभन्दा बढाउँछन् जनताले भनेर तपाईँहरूलाई लागिरहेको छ भन्नुहोस् त, या अहिले भएका जो दलहरू हुन् अहिलेका मेयर जो हुनुहुन्छ उहाँ बिग्रिनुभयो या अहिलेका दलहरू बिग्रिए उनीहरू बिग्रिएका कारणले नै हामीलाई मत दिन्छन् भन्ने चाहिँ मात्रै तपाईँहरूको विश्वास हो? यसलाई तपाईँले सोधेको दुईवटा प्रश्नलाई म समग्रमा उत्तर दिन चाहन्छु। होइन जसरी त्यो बेलामा पार्टी पनि दर्ता नभई साझा पार्टी समर्थित स्वतन्त्र उम्मेदवारको रूपमा किशोर थापा आउँदा सहरी विज्ञ आउँदाखेरि जसरी आम मानिसले परिवर्तन चाहनु भएको थियो, उहाँहरूले मत दिएर 18,000 जुन मत छ त्यो सम्मानजनक मत हो, त्यो सम्मानजनक मत किन पनि हो भन्नुहुन्छ नि, दशकौँदेखि बसेको पार्टी र 7 दिनमा चुनाव चिन्ह पाएर प्राप्त गरेको मतको लागि त्यो सम्मानजनक मत हो। दोस्रो, हामी निरन्तर त्यहाँदेखि सङ्गठन विस्तार हुँदै विभिन्न चरणहरू एउटा राजनैतिक दलले पार गर्नुपर्ने चरणहरू पार गर्दै आजको दिनसम्म पनि आइसकेका छौँ, यो अर्को कुरा भयो। त्यो सँगसँगै फेरि यो राजनैतिक सिन्डिकेट तोड्नको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने चुनावभन्दा यो चुनाव घोषणा हुनुभन्दा 2 महिना अगाडि जस्तो हामी एउटा सङ्घर्षमा थियौँ, त्यो सङ्घर्ष के हो भन्दाखेरि फेरि पनि दर्ता भएको राजनीतिक दललाई पनि चुनाव चिन्ह नदिने स्थिति पारिराखेको थियो र त्यसमा पनि सङ्घर्ष गरेर चुनाव चिन्ह पनि हाम्रो जुन तराजु थियो त्यही नै तराजु लिएर आउन सक्यौँ। होइन र अर्को, हामी यो बिचमा के गर्यौँ भन्दाखेरि हामीले यो बिचमा ठुला माछा समाउ अभियान गरेर काठमाडौँ अख्तियार अनुसन्धान दुरुपयोग आयोगदेखि लिएर विभिन्न जिल्लाहरूमा पनि एकैचोटि ठुला माछा समाउ अभियानको भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्यो। त्यो अभियानमा म आफै 3 चोटि त हिरासतमा पक्राउ परेको छु। होइन यस्ता खबरदारीका कामहरू हामीले निरन्तर गरिराख्यौँ। त्यस पछाडि रानी पोखरीमा जुन के भन्छ अरे पुरानो संरचनालाई बिगारेर नयाँ केही गर्ने थियो, सम्पदालाई मास्ने कुरा भइरहेको थियो, त्यसमा पनि हामी अग्रभागमा बसेर काम गऱ्यौँ। शिक्षा र स्वास्थ्यको आन्दोलन जहिले पनि डाक्टर गोविन्द केसीले उठाइरहनु भएको थियो, त्यो मुद्दामा उहाँलाई समर्थन गरेर हामी जहिले पनि अग्रभागमा थियौँ। होइन तर भइदियो के भन्दाखेरि यति हुँदै गर्दा पनि हामी त्यो हस्तक्षेपकारी बिन्दुमा नपुगेको हुनाले हामीले गरेका काम कुराहरू चाहिँ त्यति धेरै देखिएन। तपाईँहरूले त्यति मात्रै गर्नु भएन, त्यो तपाईँहरूले जस्तो आफ्नो पार्टीभित्र पनि मारमुङ्ग्री गर्नुभयो, त्यो मारमुङ्ग्री देखेर त जनता त निराश छन् नि, फेरि याद छ नि है। एउटा राजनैतिक दलमा विचारको विमति हुनुलाई यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ, किनभने तपाईँ एउटा परिवारमा 5 जनाको परिवार छ भने 5 जनाको फरक फरक विचार हुन्छ। हामी त नयाँ सङ्गठन नयाँ निर्माण गरिराखेका छौँ र यहाँ विभिन्न क्षेत्रमा आफ्नो प्रोफेसनलमा एकदम अब्बल व्यक्तित्वहरू आएर बसिरहनु भएको छ भनेदेखि विचारको द्वन्द्व हुनु स्वाभाविक हो। तर त्यो द्वन्द्वले गरेर पार्टी सिद्ध्यायो कि हामी अझै पनि पार्टीमा छौँ र बनाउने क्रममै छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यही भएर विचारका विमतिहरू केही भए केही साथीहरू गएर मिडियामै त्यसलाई छताछुल्ल पार्नु पनि भयो, तर पनि हामीहरू जो लागिराखेका छौँ, जसले चाहिँ यो विवेकशील साझा एउटा वैकल्पिक शक्ति यो नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने परिवर्तनका सम्भाग बन्नुपर्छ भन्ने व्यक्तिहरू अझै पनि सङ्गठित भएर हामी निरन्तर लागिराखेका छौँ, हरेस खाएका छैनौँ।
त्यो 5 वर्ष अगाडि तपाईहरु पार्टी त्यो बनाउने क्रममा हुनुहुन्थ्यो हैन पार्टी बन्दैछ यो साझा विवेकशील छुट्टा छुट्टै थिए छन् त त्यतिबेला त्यो पनि एउटा वैकल्पिक शक्ति बन्दैछ इनीहरुले केही गरी खालान कि या गरी खुवाउलान कि भन्ने हिसाबले जनताले तपाईहरुलाई विश्वास गरेका थिए तर अहिले पछिल्ला दिनमा त बन्दै होइन पार्टी हैन लगभग बन्द चाहिँ हुने हो कि झै गरी तपाईहरुको त्यो जे जे गतिविधिहरु पार्टीमा देखियो नि त्यसले जनता त व्यापकै निराश छन् भनेर त्यो भन्छन् तपाईहरुलाई किन मत दिने आखिर इनीहरु पनि उही ड्याङकै मुलात रहेछन् नि राजनीतिक संस्कारका गफ चाहिँ लाउने तर त्यही कुसंस्कारको पोखरीमा डुबुल्की मार्नेहरु रहेछन् भनेर भन्छन् तपाईहरुलाई बडो इन्ट्रेस्टिङ क्वेशन सोध्नुभयो यद्यपि हामी हुन्छ नि यो चुनाव केन्द्रित छौँ र पनि पार्टीको विवादका बारेमा म तपाईँलाई थोरै केही कुरा राखिदिन्छु जस्तो पार्टीमा एउटा तलाउमा तपाईँले ढुङ्गा हान्नुभयो भने त्यहाँ छाल त निस्किन्छ नि त तरङ्ग त निस्किन्छ नि त हाम्रो सोसाइटी पनि त्यस्तै डाइनामिक सोसाइटी हो होइन त्यहाँ तपाईँले केही ढुङ्गाहरू हाल्ने विचारका ढुङ्गाहरू फाल्दाखेरि त्यसले छाल निस्किनु स्वाभाविक हो र मिडियादेखि लिएर सबैजनाले त्यो छाललाई यसरी निहालेर हेरिरहनु भएको छ त्यो हाम्रो लागि सुखद पक्ष हो किनभनेदेखि यिनीहरू के गर्दैछन् कहाँ छन् के गर्दैछन् कस्ता कस्ता एजेन्डा ल्याइराखेका छन् भन्ने कुरा उहाँहरूले निहाल्दै हुनुहुन्छ त्यो एउटा राम्रो पक्ष भइहाल्यो र अर्को पक्ष के हो भन्दाखेरि हामी जे जति छौँ हामीले यही समाजमा पार्टी निर्माण गर्ने हो यही समाजका चरित्रहरू देख्ने हो र हामीले ठुला दलबाट नसिक्नुपर्ने केही चिजहरू हाम्रो पार्टीमा पनि सिक्यो होला त्यो आफ्नो ठाउँमा छ तर फेरि पनि हामी किन विवेकशील साझा या तराजु चुनाव चिन्हमा तपाईँहरूले मतदान गरिदिनुहोस् परिवर्तनको सम्वाहक बनिदिनुहोस् चाहिँ किन भन्दैछौँ भन्दा ठुला पार्टीले सिकेको या गुमाएको इमान्दारी हामीले गुमाएको छैन हामी अझै पनि इमान्दार प्रयास गर्दैछौँ होला त्यहाँ केही विमति होलान् विचारका तर पनि हाम्रो प्रयास इमान्दार प्रयास हो हामी अहिले पनि गएर व्यापारीका घर घरमा गएर चन्दा उठाएर भोलि तपाईँका एजेन्डा पास गर्छौँ भनेको छैन हामीले आजको दिनमा पनि हाम्रो मुद्दा शिक्षा र स्वास्थ्य राज्यको दायित्व भनेर हिँडिरहेका छौँ त्यही मुद्दा अहिले सबै ठुला पार्टीहरूले बोकेर हिँड्नु भएको छ जुन सुखद पक्ष हो यो 5 वर्षको उपलब्धि हाम्रो शिक्षा र स्वास्थ्यको मुद्दा त तपाईँहरूले मात्रै होइन ठुला पार्टीहरूले नि वर्षौँदेखि मुद्दा चाहिँ बोक्या हुन् कार्यान्वयन नगरेका हुन् मुद्दा बोकेर के भने कार्यान्वयन त्यही म आउँदैछु तपाईँहरूले पनि मुद्दा त बोक्नु भएको छ कार्यान्वयन त तपाईँहरूको पनि के होला त्यही आउँदैछु किन ठुला पार्टी र हामीमा फरक के छ भन्दा हामी मुद्दा मात्र उठाउने होइन त्यो हस्तक्षेपकारी बिन्दुमा गयौँ भने त्यो मुद्दालाई कसरी इम्प्लिमेन्ट गर्ने कार्यान्वयनको ठाउँमा कसरी ल्याउने भन्ने त्यो जुन कुरा छ नि हामीमा छ र अर्को एउटा हामी भ्रष्टाचार गर्दैनौँ र अहिलेसम्म हामीमा लागेका साथीहरू जुन त्यो भ्रष्टाचारको दलदलमा फसिसक्नु भएको छैन रेन्ट सिकरहरूको चङ्गोलमा फसिसक्नु भएको छैन त्यही भएर हामीले ठाउँमा पुगेको खण्डमा हामीले पद्धतिलाई पालना गर्छौँ हामीले उत्कृष्ट व्यक्तिलाई ल्याउँछौँ न कि मेरो ज्वाइँ चेला सम्धी भान्जा भान्जी छोराछोरी को को छ उनीहरूलाई खोजेर ल्याउँदैनौँ हामीले उत्कृष्ट व्यक्तिहरूलाई ठाउँमा ल्यायौँ भने त्यसले रिजल्ट पनि दिन्छ राजनैतिक भागभन्डा गर्दैनौँ र विवेकशील साझाले उठाउँदै आएको एउटा मुद्दा के छ भने कुनै पनि भातृ सङ्गठनहरू राजनैतिक दलको सङ्गठन हुनु हुँदैन त्यसलाई प्रोफेसनली खुला छोडिदिनुपर्छ भनेर छ कुनै राजनैतिक दलको इच्छा शक्ति या चाहना छ या उहाँहरू गर्न सक्नुहुन्छ आफ्ना ती भातृ सङ्गठन खारेज गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ हो त्यो डिफ्रेन्स हो त्यो डिफ्रेन्स नागरिकले बुझ्नुभयो भने उहाँहरूको मत पनि परिवर्तन हुन्छ अब तपाईँको पार्टीको विवादका विषयमा धेरै कुरा गर्दिनँ म तपाईँहरू चुनावी त्यो दौडमा हुनुहुन्छ तपाईँहरूको एजेन्डाका विषयमा म अलिकति बढी केन्द्रित हुन्छु आजको यो कार्यक्रममा कतिपय मतदाता जसले समीक्षा बास्कोटालाई नचिनेका पनि हुनसक्छन् हजुर तपाईँ आफैले आफूलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ त्यसपछि म एजेन्डाका सन्दर्भमा जान्छु विवेकशील साझा पार्टीको एकजना नेता त तपाईँ हुँदै हो तपाईँले आफूलाई अरू ढङ्गले चिनाउनु पर्दा अरू विवेकशील साझा पार्टीको निरन्तर लागिरहेको छु विवेकशील साझा पार्टीको एउटा नेता भन्ने त भइ नै हाल्यो सँगसँगै म यो देशको सबैभन्दा पहिला नेपाली नागरिक हो नेपाली कल्चर संस्कृति धर्म सम्पदा यो सबै चिजलाई माया गर्ने व्यक्ति हो होइन र म एउटा सिम्पल साधारण इमान्दार एउटा यस्तो महिला पनि हो जसले
यो देशमा अब धेरै नै भयो भ्रष्टाचार धेरै नै भयो यहाँ विधिको शासन भन्दा पनि व्यक्तिको शासन चल्न थाल्यो यो सबैबाट वाक्क भएर एउटा इमानदार प्रयास गर्नको लागि राजनीतिमा होमिएको व्यक्ति हो ममा केही किसिमका ब्यागेजहरू छैनन् किनभने मैले जुन जुन ठाउँमा म एज अ विद्यार्थी हुँदा म विद्यार्थी नै नितान्त विद्यार्थी भएर काम गरेँ जब म मेरो व्यवसायमा थिएँ मैले मेरो व्यवसायलाई नितान्त व्यावसायिक ढङ्गले नै काम गरेँ त्यहाँ मेरो आफ्नो इमान्दारी प्रस्तुत गरेँ अब म राजनीतिमा छु राजनीतिमा म मेरो इमान्दारीपूर्वक प्रयासहरू गर्नेछु कहिलेकाहीँ केही सानातिना गल्ती हुनसक्ला किनभने मानवीय स्वभाव हो तर त्यसले देशलाई या त महानगरलाई कहीँ पनि हानि हुने किसिमका निर्णयहरू लिने छैन र अर्को सँगसँगै मलाई किन एज अ मेयर या मतदाताहरूले किन भोट हाल्नुपर्छ भन्नेमा ममा केही गरौँ भन्ने भावना छ त्यो गरौँ भन्ने भावना पनि आजभोलि थोरैमा मात्र पाइन्छ त्यो गरौँ यो परिवर्तन गरौँ नाली फोहोर छ भनेर नालीभन्दा बाहिर बसेर हात बाँधेर बस्ने सुविधा अब हामीलाई छैन त्यो नालीमा टेकेर नाली सफा गर्ने हिम्मत चाहिँ ममा छ र मैले केही महानगरका लागि केही सपनाहरू देखेका छु सपना देखेको छु त्यो सपनाको लागि हामीले एक हिसाबले सपनै देख्न छोडिसक्यौँ कि हाम्रो सपनाहरू यस्तो खुम्चिसकेको छ होइन यति नै साह्रो खुम्चिसक्यो कि त्यो सपनाहरूको त्यो सपनाहरूको दायरा सपनाको कुरा रोकेँ सपनाको कुरा गर्दा सपना नै नदेखेको त होइन होला जस्तो योभन्दा अगाडिका मेयरले पनि कति धेरै सपना देखाउनु भएको थियो होइन अरू दलले पनि कति धेरै सपनाहरू देखाएको थियो सपना नै नदेखेको नदेखाएको त होइन होला यहाँ धेरै सपना देखाउने भएर त्यसको कार्यान्वयन तहमा चाहिँ नजाने भएर बिग्रिएको होला तपाईँले देखेका सपना र ती कार्यान्वयन गर्ने तपाईँका योजना के के छन् भन्नुहोस् त जस्तो महानगरमा तपाईँ मेयरलाई बन्नुभयो अरे एकैछिन मान्नु के गर्नुहुन्छ सबैभन्दा पहिला भ्रष्टाचार नियन्त्रण सेवा प्रवाह र सुशासन हाम्रो प्रमुख एजेन्डा हुनेछ किनभने त्यो एजेन्डामा म एक एक गरी कुरा गर्छु भ्रष्टाचार नियन्त्रण भन्नुभयो हजुर भ्रष्टाचार नियन्त्रणमा समीक्षा बास्कोटाले के गर्छ यदि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको बखतमा भएको खण्डमा तपाईँको के हुन्छ एक दुई तिन गरेर भन्नुहोस् त कसरी गर्नुहुन्छ भ्रष्टाचार नियन्त्रण पहिला त तपाईँ आफै व्यक्तिगत रूपमा के स्वीकार्नु पर्यो भनेदेखि म भ्रष्टाचार गर्दिनँ भन्न त ठुला नेताले पनि भनेका छन् है तर सँगसँगै भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिन भनेका छन् तर सँगै करोडौँ भ्रष्टाचार गर्नेलाई सँगै लिएर पनि हिँडेका छन् होइन सो बोली र व्यवहारमा एउटै हुन्छ मैले म भ्रष्टाचार गर्दिनँ भनेपछि म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचारमा शून्य सहनशीलता अप्नाउनुपर्छ त्यो अप्नाउनको लागि होइन पहिला आफूबाटै लागू गर्नुपर्ने हुन्छ नीति नियम हाम्रो नबनेको होइन नीति नियम ठ्याक्क त्यहाँ छ कि त्यसलाई पालना गर्नुपर्ने हुन्छ त्यो पालना गर्दाखेरि म के हेर्छु भन्दा विधिको शासन हेर्छु विधिको शासन हेर्ने साथै मेरो आफन्त हो कि मैले चिनेको मान्छे हो कि के हो उसको काम गराइदिनु पर्ने भन्ने हुँदैन मेरो आँखामा मेरो आँखा अगाडि महानगरवासी देख्छु जब मैले मेरो महानगरवासी देख्छु र उहाँहरूले के समस्या लिएर आउनुभएको छ त्यो समस्यालाई हल गर्ने कुराहरू हेर्छु नि त्यो हेर्दाखेरि विधिको शासन मात्र फलो गर्ने साथै एउटा भ्रष्टाचारमा कमी हुन्छ अर्को तपाईँले त्यहाँनेरि भित्रबाट त्यो सेटिङ मिलाउने जुन हाम्रो चरित्र बेला बखतमा सबैतिर आएको छ जग जाहेर छ त्यो चरित्रलाई चिर्न कठिन छ तर सबैजना हामी सामूहिक रूपमा यो महानगर बनाउने अभियानमा उभियौँ भने त्यो पनि चिर्न सकिन्छ र अर्को हामीले सेवा प्रवाह र भ्रष्टाचारलाई एकै ठाउँमा राखेर हेर्नुपर्छ अहिले सबैको हात हातमा डिजिटल फोन छ तपाईँ यति धेरै चिज चाहिँ तपाईँ डिजिटल्ली गर्नुहुन्छ त्यसको लागि तपाईँ त्यहीँ पुरानो ठाउँमा गएर त्यो 20 वर्ष पुरानो ढड्डा निकाल्दा पनि 100 रुपियाँ घुस दिनुपर्ने त्यस पछाडि त्यो फाइललाई बोकेर गएर अर्को ठाउँमा लिएर जाँदा अर्को 500 रुपियाँ खुवाउनुपर्ने त्यहाँबाट प्राइस बढ्दै जान्छ होइन त्यसलाई तपाईँले डिजिटलाइज गरिदिने साथै तपाईँले तोकेको दस्तुर तिर्नुहुन्छ तपाईँको काम सरल रूपमा हुन्छ भनेपछि यी यावत कुराहरू चाहिँ हामी त्यहाँ ठाउँमा पुगेपछि गर्छौँ भ्रष्टाचार नियन्त्रणमा तपाईँले गर्ने त्यो हो अब जस्तो सेटिङको अघि कुरा गर्दै हुनुहुन्थ्यो नि होइन भ्रष्टाचार नै त्यो सेटिङ त्यो कता कता मिलाएर हुने कुरा हो अरे होइन जस्तो मेयरले जस्तो पिए राख्ने त्यो सचिवालय त्यो जम्बो राख्ने सेटिङ त्यहीँबाट मिलाउने त हो
होइन र अरु के होला तपाई जित्नु भयो भने देखि तपाईका पीए हुन्छन् कि हुँदैनन् तपाईका सचिवालयको त्यो एउटा जम्बो टोली हुन्छ कि हुँदैन तपाईले भत्ता लिनुहुन्छ कि लिनुहुन्न भत्ताहरुलाई खुवाउनुहुन्छ कि खुवाउनुहुन्न के गर्नुहुन्छ भन्नुस् त हाम्रो अस्ति प्रेस मिटमै पनि के भन्छ रे पहिलाको हाम्रो उम्मेदवार किशोर थापाजीले के भन्नुभयो भन्दाखेरि यदि महानगरमा तपाईले यस पटक समीक्षा बास्कोटालाई मेयर बनाएर पठाइदिनु भयो या जिताइदिनु भयो भने उहाँलाई मैले र हाम्रा साथीहरूले भत्ता नलिकन विज्ञको राय सल्लाह सुझाव दिन्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ त्यस्ता कयौँ साथीहरू भत्ता खुवाउनु परेन मेयर हुँदाका बखत केही विज्ञहरू यस्ता हुनुहुन्छ जसले बिना भत्ता तपाईँलाई सल्लाह सुझाव दिने तपाईँलाई सफल मेयर बनाउनका लागि काम गर्नुहुन्छ एक होइन दोस्रो नम्बर हाम्रो पार्टीको अध्यक्षले नै के भनिरहनु भएको छ भन्दा पटक पटक के भनिरहनु भएको छ भने जब त्यो मेयर पदमा हाम्रो पार्टीबाट कोही त्यहाँ पुग्नुहुन्छ मानिलिउँ काठमाडौँ महानगरमा म र हाम्रो उपमेयर हामी दुवैजना त्यहाँ ठाउँमा पुग्यो भने पार्टीको विप लाग्दैन भन्नुभएको छ भन्नुको अर्थ के हो यो एकदमै एकदमै सिरियस इस्यु हो कि पार्टीको विप लाग्दैन भन्नुको अर्थ तपाईँले अब पार्टी केन्द्रित सङ्गठनहरूमा चाहिँ काम गर्नुहुन्न के तपाईँले महानगर केन्द्रित काम गर्नुहुन्छ महानगरको ओभरअल डेभलपमेन्टको लागि व्यवस्थित महानगरको लागि योजना बनाउनुहुन्छ न कि अर्को पालि फेरि मैले यही पार्टीमा जित्नलाई मेरा कहाँ के कामहरू गर्नुपर्छ त्यो काम हामी गर्दैनौँ र त्यहाँनिर दलीय भागभण्डालाई हामीले सकेसम्म किनभने यो जालो चिर्नलाई एकदमै गाह्रो छ हामी सबैजना त्यसको लागि जगजाहेर छ होइन तर त्यो जालो चिर्नको लागि हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू गर्छौँ र अब महानगरमा कैयौँ यो सेटिङको कुरा आउने त अब विभिन्न कामहरू छ ठेक्कापट्टाको कुरा छ सबैजना त्यो छ होइन एक हदको अहिलेको निर्वाचनले पनि चिर्दिएको छ तपाईँ ठेक्कापट्टामा सामेल हुनुहुन्छ भने तपाईँ उम्मेदवारै हुन पाउनुहुन्न भनेर यो आचार संहिताले पनि अलिकति चिर्दिएको छ दोस्रो लेभलमा त्यहाँनेरि त्यो काम दिँदाखेरि यो मेरो पार्टीको यो मेरो फलानुले चिनेको यो अर्को व्यक्तिको त्यो भनेर हुँदैन उत्कृष्टताका आधारमा हामी निर्णय लिन्छौँ जसले गर्दाखेरि त्यो भएको गाजेको सेटिङलाई पनि तोड्ने प्रयास गर्छौँ मैले एकदम सानातिना कुराहरू है जो त्यो आम जनताले यस्तै सानातिना कुरा नै त्यो बुझ्न चाहिरहेको हुन्छ त्यो भनेर सोध्दैछु जस्तो हुन त ठुलो कुरा होइन यद्यपि जस्तो मैले अघि पिएको कुरा गरेँ होइन सचिवालय भनेर त्यो जो एउटा जम्बो त्यो टोली बनाउने जो चलन छ त्यसका विषयमा कुरा गरेँ तपाईँ के गर्नुहुन्छ जित्नुभयो भने राख्नुहुन्छ कि राख्नुहुन्न मैले अहिले नै ठ्याक्कै तपाईँलाई के आवश्यक त पर्छ नि त होइन तपाईँले मेयरको लागि आवश्यक पर्ने सानोभन्दा सानो टिम चाहिँ हुन्छ किनभने म कानुनको ब्याकग्राउन्डको हो होइन मेरो लिगल ब्याकग्राउन्ड हो सबै कुरामा मैले के भन्छ अरे सबै चिज मैले जानेको छु भन्नु या कसैले त्यसरी प्रस्तुत हुन्छ भने त्यो पर्फेक्ट होइन किनभने सबै कुरा सिक्दै जाने हो होइन मलाई विज्ञको राय सल्लाह सुझाव पनि चाहिन्छ त्यहाँनिर मलाई काम गर्न सहयोग गर्ने सहयोगीहरूको पनि चाहिन्छ उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण छ तर मैले मेरो सहयोगी टिम लिँदा कस्तो गर्छु भन्दाखेरि त्यो महानगरको पैसा दोहन गर्नको लागि नागरिकको पैसा दोहन गर्नको लागि नचाहिने पद खडा गरेर उहाँहरूलाई पोजिसन दिएर भत्ता दिने त्यो चाहिँ म गर्दिनँ सानो चुस्त दुरुस्त टिम हुन्छ जसले रिजल्ट आउने काम गर्नुहुन्छ तपाईँ आफूले चाहिँ भत्ता लिनुहुन्छ कि लिनुहुन्न मैले पर्सनल्ली म भत्ता लिन्न अनि केले पेट पाल्नुहुन्छ मलाई म राजनीतिमा आएको मलाई खान बस्न पुग्छ मेरो व्यवसाय जुन छ र मेरो घर परिवारमा हामी अलिकति त्यति चाहिँ खान बस्नको लागि जोहो गर्न सक्ने स्थिति छ मलाई राजनीतिमा गएर त्यहाँ करोडौँ पैसा कमाउनु छैन म राजनीतिमा आएको कारण सेवाको लागि आएको सेवाको लागि हो होइन र म महानगरमा गएर पनि म सेवा गर्न चाहन्छु तपाईँ त्यहाँबाट भत्ता लिनुहुन्न हजुर भत्ता लिन्न म महानगरपालिकाको मेयर बनिसकेपछि तपाईँले चढ्ने गाडी कस्तो हुन्छ विद्युतीय गाडी हुन्छ त्यो हामीले हाम्रो घोषणा पत्रमा पनि लेखिसकेका छौँ महानगरमा हामीले प्रदूषण कम गर्नको लागि अब महानगरले खरिद गर्ने गाडीहरू जति सबै हामी विद्युतीयमा जान्छौँ भनेका छौँ र महानगरमा गइसके पछाडि त्यहाँको के कतिहरू संरचना के कति चिजहरू छ त्यसलाई पनि हामीले कसरी विद्युतीयमा ट्रान्सफर्म गरेर पल्युसनको दायरा कम गराउनलाई के गर्न सकिन्छ त्यस्ता योजनाहरू अघि सार्छौँ अहिलेकै जुन गाडीहरू महानगरमा छ
ती गाडीहरूलाई नै त्यो विद्युतीय बनाउनुहुन्छ कि नयाँ गाडी किन्नुहुन्छ? तपाईँले एकदम मिटी ग्रिटीमा गइरहनु भएको छ होइन, किनभने त्यो गाडीहरू विद्युतीयमा ट्रान्सफर्म गर्न मिल्दैन जस्तो लाग्छ है। मिल्यो भने त त्यसलाई नै ट्रान्सफर्म गर्न मिलिहाल्छ, नत्र भने त्यो गाडीलाई बेचेर भए पनि तपाईँले विद्युतीय गाडी खरिद गर्नुभयो भने तपाईँले जुन यता पेट्रोल, किनभने विद्युतीय सवारी साधनमा यहाँले अहिले चलाइराख्नु भएको छ भने त्यो खर्चको हिसाबले हामीले डिजेल वा पेट्रोलबाट चल्ने गाडीको खर्च यहाँ छ भने विद्युतीय गाडीको खर्च चाहिँ यहाँ रहेछ के। त्यो पहिला किन्दा अलिकति होला, तर हामीले ट्याक्स फ्रीका कुरा गरेका छौँ, अहिले सरकारले पनि ट्याक्स छुटको कुराहरू ल्याइराखेको छ, पहिला त एकदमै बढाइदियो होइन। त्यो भनेको एकदमै प्राविधिक टेक्निकल कुराहरू हो क्या, त्यहाँ गएर त्यो संरचनामा हेरेर गर्ने। तर हाम्रो सोच चाहिँ मैले त्यो सोचका लागि कस्तो सोच मान्छेको आ गर्दा पनि अलङ्कार बस्ने सोसाइटी पनि छ नि त हाम्रो, त्यो भएर मैले कता कता अलिकति सिल्ली लाग्ने टाइपको क्वेशनहरू गरिरहेको छु। तर म के चाहिँ गर्दिनँ भन्दाखेरि, जस्तो पहिला कयौँ प्रधानमन्त्रीहरूले नेपालमै बनेको गाडी चढ्छु भनेर फन्डा चलाउनु भएको थियो नि, त्यस्तो फन्डावाला काम चाहिँ होइन। जेन्युइनली राज्यको कोष बचाउनको लागि मितव्ययिता कहाँ कहाँ अप्नाउन सकिन्छ त्यो सबै हर सम्भव कामहरू म गर्छु। हामीले गाडीको कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाभित्रको एउटा ठुलो समस्या भनेको यहाँको जो गाडी अव्यवस्थित सवारी होइन, जो जाम घन्टौँसम्म झेल्नुपर्ने जो समस्या छ त्यो अर्को एउटा समस्या हो। त्यो समस्या समाधानका लागि चाहिँ तपाईँसँग के योजना छन्? हजुर, हामीले हाम्रो प्रतिज्ञापत्रमा पनि के लेखेका छौँ भन्दाखेरि, हरेक व्यक्तिको एउटा दुईवटा अहिले त तिनवटा गाडीसम्म हुने सम्भावना भइसकेको छ, अनि हरेक घरमा दुईवटा गाडी तिनवटा स्कुटर यो स्कुटर या बाइक यो नर्मल भइसक्यो होइन। अनि हाम्रो सार्वजनिक यातायात चाहिँ सुलभ र व्यवस्थित छैन भनेपछि हामीले त्यसको लागि सार्वजनिक यातायात चाहिँ सार्वजनिक यातायातमा जोड दिन्छौँ, त्यो भनेको मास ट्रान्जिट बोक्ने होइन। त्यो सार्वजनिक यातायातलाई सुलभ, भरपर्दो, अपाङ्गता मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री, बालबच्चा मैत्री बनाउने हो भनेदेखि हामीले यो ट्राफिक जामको जुन व्यवस्थापन छ त्यसलाई एक लेभलको चिर्न सकिन्छ होइन। र अर्को हामीले घोषणा हाम्रो प्रतिज्ञापत्रमै लेखेको कुरा पनि के छ भने, र एउटा कम्पनीले अलरेडी त्यहाँनिर चाहिँ यो केबल कारको पनि आयोज के अरे सम्भाव्यता स्टडी गरिसकेको रहेछ र यो फिजिबल छ र हामीले सह लगानी पनि गर्न सक्छौँ भन्ने किसिमको पनि आइसकेको रहेछ। त्यस्ता सम्भावनाहरू अरू के हुन सक्छन् त्यो लेभलको एउटा विज्ञ टोलीसित बसेर हामी छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरा गर्छौँ। र हाम्रो फोकस चाहिँ मास ट्रान्जिटमा हुन्छ, न कि हरेक व्यक्तिको गाडी होस् भन्ने चाहना हुँदैन। जस्तो अहिलेका मेयर विद्यासुन्दर साक्यको यो कार्यकाल यसो हेरिरहँदाखेरि, तपाईँ अब जस्तो मेयरको जो आकाङ्क्षा तपाईँले व्यक्त गरिरहनु भएको छ, उहाँको ठाउँमा म भए चाहिँ मैले तत्काल गरिहाल्ने काम चाहिँ यही हुन्थे भनेर पनि यो बिचमा त तपाईँले धेरै सोच्नुभयो होला होइन, कल्पना गर्नुभयो होला त्यो ठाउँमा म भइदिएको भए भनेर। तपाईँले यी काम चाहिँ तत्कालै गर्न सकिहालिन्छ नि मेयर बनिसकेपछि, यो चाहिँ म गरिहाल्छु ताकि मैले यति मात्रै काम गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका अहिलेको भन्दा धेरै राम्रो हुन्छ भनेर सोचेका कुरा चाहिँ के छन् भन्नुहोस् त? सबैभन्दा पहिला त हाम्रो सेवा सुविधाहरू सहज हुनु पर्यो होइन, सेवा प्रवाहको कुरा भयो, यो अहिले सहज छैन। एउटा काम गर्न एउटा सिफारिस लिनको लागि तपाईँ दुई दिन अल्झिनुपर्छ। त्यो कसरी सहज बनाउन सकिन्छ? त्यो डिजिटलाइज नै हो, अहिलेको जमानामा डिजिटलाइज नै हो, त्यो गर्न सकिन्छ। अहिले नेपालमै पनि यत्रा ठुल्ठुला आइटी कम्पनीहरू छन्, विदेशमा छन्, आउटसोर्स गर्न सकिन्छ। नेपाली नै विदेशमा गएर ठुल्ठुला आइटी कम्पनीका चाहिँ सिइओ भएर बसिरहेछन् भनेपछि हामीले त्यो गर्न सकिन्छ है। डिजिटल युगमा हामी डिजिटल्ली पनि सोच्नु पर्यो, एक नम्बर हो। दुई नम्बरमा यसको ट्राफिक र यातायात व्यवस्थापन, मास ट्रान्जिटको जुन कुरा गर्यो, विद्युतीय सवारी साधन या त व्यवस्थित सार्वजनिक यातायातको बारेमा के गर्न सकिन्छ, यो ठ्याक्कै गर्न सकिने काम हो, यसलाई अगाडि बढाइहालिदिन्छ हो दुई नम्बरमा। तिन नम्बरमा तपाईँले अर्को गर्न सक्ने काम भनेको के हो त भन्दाखेरि फोहोर व्यवस्थापन। अहिले हेर्नुहोस् त हरेक सडकमा फोहोर व्यवस्था कति अव्यवस्थित भएको छ, यसलाई सिम्पल कुहिनेर नकुहिने फोहोर हरेक सहरहरूमा हरेक देशमा त्यही नै हुन्छ कि। कुहिनेर नकुहिने फोहोरलाई घरबाटै सेग्रिग्रेट गरिन्छ र कुहिने फोहोरलाई त्यही अनुसारको व्यवस्थापन गरिन्छ, नकुहिने फोहोरलाई पनि त्यही अनुसारको व्यवस्थापन गरिन्छ। नकुहिने फोहोरबाट त फेरि त्यसलाई रियुज कसरी, रिसाइकल गरेर रियुज कसरी गरिन्छ भन्ने किसिमका विभिन्न प्रविधिहरू छन्।
इवन हाम्रै यहाँ नगरपालिका छेउछेउका नगरपालिकाहरूले पनि फोहोर व्यवस्थापनमा विभिन्न प्रविधिहरू ल्याएर काम गरेको छ. महानगर त सेलाएर बसेको हो नि त, र त्यो प्रविधिमा जाने. इभन अब कुइने फोहोरबाट हामीले जैविक मल उत्पादन गर्न पनि मजाले सकिन्छ, जबकि मलमा अहिले हामी कति कमिसनको खेल हुन्छ र जैविक मल पनि यहाँ उत्पादन हुँदैन भनेपछि त्यो एकदमै गर्न सकिने टाइमलाइन. र अर्को भनेको सार्वजनिक शौचालय. तपाईँ ठुला ठुला सहरमा जानुहुन्छ, विदेश हेर्नुहुन्छ, होइन, त्यही चाइना हाम्रा नेताहरू कति पुग्नुभयो होला. झन् यो कम्युनिस्ट धार बोक्ने व्यक्तिहरू त चाइना त हरेक चिजमा गइरहनुहुन्छ, अनि उहाँहरूको त एक्जाम्पल पनि त्यही चाइनाको दिनुहुन्छ. प्रशिक्षण शुद्ध चाइनिज पार्टीका व्यक्तिहरू ल्याएर प्रशिक्षण लिनुहुन्छ. तर तपाईँ विदेश गएर सिक्नु चाहिँ के हुन्छ भनेको त्यही बेजिङमा हेर्नुहोस्, उहाँहरूले आफ्नो पुरानो सहरको जुन स्थिति छ त्यसलाई त्यही अनुसारले म्यानेज गर्नुभएको छ. पब्लिक टोयलेट म आफै बेजिङ जाँदा मैले अनुभव गरेको, मेरो सानो छोरालाई लिएर गएको थिएँ, मैले अनुभव गरेको के हो भन्दाखेरि बच्चा बच्चीलाई रेस्टरुम जानु पर्यो, अब ठुलै बाटोमा हिँड्ने सडक यात्रीहरूलाई, पैदल यात्रीहरूलाई रेस्टरुम जानु पर्यो, हरेक 500 मिटरमा तपाईँले रेस्टरुम देख्न सक्नुहुन्थ्यो कि, सार्वजनिक शौचालय. सोच्दाखेरि ए शौचालयको कुरा गऱ्यो भने जस्तो, तर आपत परेको बेलामा त्यो जस्तो निड केही पनि होइन. हामीले ठ्याक्कै त्यो त लेखेकै छौँ, वर्ष पनि तोकेर एक वर्षभित्रमा काठमाडौँ महानगरभित्र 50 सार्वजनिक शौचालय चाहिँ बनाउँछौँ भनेका छौँ, त्यो बनाउँछौँ. र अर्को भनेको हिजो मात्र हामी 11 वडामा छलफल गर्न त्यहाँको विभिन्न व्यक्तित्वहरूसित छलफल गर्न गएको थियौँ. त्यहाँ सेनाको ठ्याक्क ब्यारेक पछाडि कुमारी मन्दिरको छेउमा 2 पनि जग्गा रहेछ, त्यो सार्वजनिक सम्पत्ति हो है, त्यसलाई पार्क बनाउँछु भनेर 1,19,00,000 भन्नुहुन्थ्यो उहाँहरूले दिएको फ्याक्ट सिट अनुसार, होइन, त्यतिमा चाहिँ डिजाइन रेडी भयो अरे. डिजाइन रेडी भएर जब सर्वदलीय बैठक बस्यो, त्यो बैठक बसेपछि उहाँहरूको दिमाग कहाँ घुम्यो भन्नुहुन्छ भने त्यसको अहिले आनाको झन्नै 70-80 हारारीमा छ अरे. भनिसके पछाडि त यहाँ त पार्क बनाउनु भन्दा यसलाई चाहिँ विभिन्न किचलो गरेर त्यतिकै छोड्नु भयो. म मेयर भएको खण्डमा त्यो जुन 11 वडामा हिजो हामीलाई त्यहाँको स्थानीयवासीले देखाउनु भयो, त्यो वडामा हामी सार्वजनिक पार्क बनाउँछौँ. त्यो वृद्ध वृद्धको लागि पनि हुन्छ, बच्चा बच्ची गएर खेल्ने ठाउँ पनि हुन्छ, त्यो मेरो सम्पत्ति हुन्छ, त्यो तपाईँको सम्पत्ति हुन्छ. हो यस्ता कामहरू जुन गर्न सक्ने छन् हामी टक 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 गर्छौँ. शिक्षामा के गर्नुहुन्छ तपाईँ मेयर हुनुभयो भने काठमाडौँ महानगर काठमाडौँ महानगरभित्र शिक्षा अझ हाम्रो पार्टीले त जहिले पनि शिक्षा गुणस्तरीय शिक्षाको एडभोकेट गर्दै आइराखेको छ, होइन. शिक्षामा हाम्रो योजना के हो भने अहिले तपाईँको निशुल्क त भनिन्छ, होइन, तर त्यो निशुल्क शिक्षा दिने विद्यालयहरूको स्थिति के छ, उहाँहरूसित भौतिक संरचना नभएको होइन छ, त्यो संरचनालाई हामीले कसरी मासिराखेका छौँ. कम्युनिटी सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्नका लागि त्यहाँका शिक्षकहरूदेखि लिएर सबैजनाको स्तर उन्नति गर्नलाई के गरिन्छ, एउटा लेभलमा हामी त्यो कार्यक्रम ल्याउँछौँ. अर्को लेभलमा उहाँहरू प्रविधि मैत्री हुन सक्नु भएन, कसैले होइन म यहाँबाट बाहिर जान्छु भन्नुभयो भने उहाँहरूलाई केही एउटा स्किम ल्याएर, जुन विभिन्न नगरपालिकाले गरेका छ, सरकारले पनि बेला बेला त्यस्ता स्किमहरू ल्याउँछन्, त्यस्तो गोल्डन ह्यान्डसेक स्किम ल्याएर उहाँहरूलाई विदा गरेर अन्य व्यक्तित्वहरूलाई पनि आउने वातावरण बनाइदिन्छौँ. र यसको गुणस्तरीय भौतिक पनि र त्यहाँनिर जुन पढाइ हुन्छ पढाइमा पनि गुणस्तरीय चेन्ज गर्यो भने सामुदायिक विद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीहरूको आकर्षणको केन्द्र बनाउँछौँ. हामीले विद्यालयमा चाहिँ या शिक्षाको क्षेत्रमा त्यसरी काम गर्छौँ. जस्तो यो शिक्षाकै कुरा गरिरहँदा नि तपाईँ हुन त तपाईँका बच्चा बच्चीहरू ठुला भइसक्नु भयो होला, पढिसक्नु भयो क्या भयो थाहा छैन, होइन, सानो हुनुहुन्छ, म बल्ल 38 म 40 पनि नकटेको व्यक्ति हो. अब जस्तो मेयर बन्नुभयो भनेदेखि नि हजुर, जस्तो नेताहरूले आफ्ना छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा पढाउँछन् र गुणस्तरीय शिक्षा यो सरकारी स्कुलहरूमा हुन सकेन, यो भएन त्यो भएन, यो गर्छौँ ऊ गर्छौँ भनेर मात्रै भन्छन् भनेर सुनिन्छ ज्यादा. तपाईँको पार्टीका नेताहरूले पनि त्यो धेरै पटक भन्नुभएको छ. कस्तो ठाउँमा पढाउनुहुन्छ तपाईँ मेयर हुनुभयो भने हेर्नु तोड्नुहुन्छ म होइन म एउटा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ शिक्षाको गुणस्तरीय हुनुपर्छ भनेर हामीले विभिन्न चरणमा भनिराखेका छौँ हो, र हामी त्यो हुन्छ नि सामाजिक खपतका लागि चाहिँ कुनै एउटा फन्डा भन्ने कुरा हुन्न कि, जब त्यहाँ गुणस्तरीय बन्छ त्यहाँ मेरा छोराछोरी पनि पढ्छन्, तपाईँका छोराछोरी पनि पढ्छन्, तर
20 वर्ष 30 वर्षदेखि तपाईले गुणस्तर चाहिँ एकदमै खत्म पारदिनु भएको छ अनि यहाँ म मात्र होइन कोही पनि नागरिकले तपाईले देख्नु भएको छ तपाईकै छोराछोरी कहाँ पढाउनु भएको छ अरुकोले कहाँ पढाउनु भएको छ जब तपाई सार्वजनिक शिक्षाको क्षेत्र हैन सामुदायिक विद्यालयको गुणस्तर चाहिँ तपाईले माथि लग्नु हुन्छ माथि उचाल्नु हुन्छ त्यसका लागि काम गर्नु हुन्छ अहिले त्यही इन्डियाको उदाहरण हेर्नुस् त दिल्लीको उदाहरण हेर्नुस् भारतमा पहिला तपाई सामुदायिक विद्यालयमा पढ्नको लागि कम्पिटिसन हुन्छ त्यहाँ पढ्न पाइएन भने मात्र अनि उनीहरू प्राइभेट स्कुल जान्छन् चाइना त्यही नै छ युनाइटेड स्टेट्सको कुरा गर्नुहुन्छ अमेरिकाको कुरा गर्नुहुन्छ सबैजना सामुदायिक विद्यालयमा जान्छन् अनि उनीहरूलाई पैसै तिरेर पढ्न मन लाग्यो भने मात्र उनीहरू प्राइभेट स्कुल रोज्छन् भनेको पहिला तपाईले त्यसको गुणस्तर त ठिक गर्नु पर्यो नि त्यहाँ पढाउने वातावरण त्यही त भने त्यही भएर नेताका नेता नेताहरूले आफ्नो छोराछोरीलाई नि सार्वजनिक स्कुलमा सरकारी स्कुलमा पढाउन सुरु गरे भने चाहिँ उनीहरूलाई त्यो सार्वजनिक स्कुलको जो सरकारी स्कुलको त्यो धेरै माया लाग्छ किनकि मेरा छोराछोरी बिग्रिन सक्छन् यहाँ चाहिँ राम्रो यो कसरी बनाउने भनेर उनीहरूको ध्यानै त्यतातिर जान्छ भनेर पनि भन्छन् त्यो भएर त्यसो गर्न सकिन्छ कि सकिँदैन भनेर मात्रै सोधेको यहाँलाई सकिन्छ तर त्यसलाई पहिला हामीले बिग्रिसकेको चिजलाई बनाउन कति गाह्रो छ भन्ने कुरा हो कि किनभने बिग्रिसकेको चिज तपाईँले 30 वर्ष लाएर बिगार्नु भयो अब तपाईँ एक दिनमा बनाऊ भन्दाखेरि बन्छ त त्यसलाई केही समय त लाग्छ नि हामीले नेताका छोराछोरी मात्र होइन हरेक नागरिकका छोराछोरी त्यो सामुदायिक विद्यालयमा जाने वातावरण बनाउनुपर्छ र म काठमाडौँको मेयर भए पनि मेरो छोराछोरी मात्र होइन हरेक नागरिकका छोराछोरी सामुदायिक विद्यालयमा कसरी जान सकिन्छ त्यसको लागि हामी काम गर्छौँ स्वास्थ्यमा के गर्नुहुन्छ तपाईँले एकदमै प्राविधिक रूपमा ठ्याक्क ठ्याक्क सोधिरहनु भएको छ होइन यो एक हिसाबले राम्रो पनि हो स्वास्थ्यको लागि हामीले प्राथमिक उपचारको लागि चाहिँ वडामा क्लिनिकहरू खडा गर्ने भनेका छन् जुन सम्भव छ होइन वडा क्लिनिक हजुर वडा वडामा जस्तो महानगरको कुरा गर्नुभयो भने 32 वडा छ 32 वडामा हामीले 32 वडा क्लिनिक खर्च गऱ्यौँ अहिले साँच्चै भन्नुहुन्छ भने एमडिजिपी भनेर जुन जेनरल प्र्याक्टिसनर डक्टरहरू हुनुहुन्छ उहाँहरूको उहाँहरूको जनशक्ति नै एकदमै थोरै छ के काठमाडौँ महानगरमा भनौँ या त नेपालभरि नै हामीले खास एमडिजिपीको जुन यो जेनरल प्र्याक्टिसनर डक्टरहरू हुनुहुन्छ उहाँको चाहिँ जनशक्ति बढाउन जरुरी छ यदि हामी साँच्चीकै स्वास्थ्य केन्द्रितमा स्वास्थ्य चाहिँ मूल एजेन्डा बनाएर जान्छौँ भने होइन अब त्यो चाहिँ फेरि सङ्घीय लेभलबाट हुने कुराहरू भयो होइन तर महानगरको हकमा चाहिँ हामीले त्यस्ता डक्टरहरूलाई वडामा राखेर त्यहाँ प्राथमिक उपचारको लागि होइन वडा क्लिनिक सञ्चालन गर्छौँ जसले गर्दाखेरि चाहिँ त्यो वडावासीहरूलाई स्वास्थ्यमा सरल सुलभ पहुँच पुगोस् भन्ने काम त्यहाँबाट सुरुवात गर्छौँ र त्यस पछाडि चाहिँ हामी विभिन्न किनभने म स्वास्थ्यकर्मी त होइन स्वास्थ्यको ममा ठुलो विज्ञता त छैन मैले त फेरि गएर त्यहाँनिर स्वास्थ्य विज्ञहरूसित पनि छलफल त चलाउनुपर्छ होइन उहाँहरूसित बसेर के गर्न सकिन्छ भनेर काममा फोकस गर्छौँ विज्ञहरूसँग सल्लाह लिनुहुन्छ हजुर विज्ञ कार्यकर्ताहरू जो विज्ञ छैनन् तर ती कार्यकर्ताहरूसँग सल्लाह लिने सल्लाहकारै राख्ने त्यो चलन पनि छ कि हाम्रो राजनीतिमा जो विज्ञ चाहिँ होइन तर उसलाई सल्लाह राजनैतिक विज्ञ राख्दैनौँ हामी प्राविधिक विषयका विज्ञहरूलाई राख्छौँ र उहाँहरू कुनै पोलिटिकल पार्टीमा एफिलिएटेड हुनुहुन्छ त्यो उहाँहरूको इच्छा भयो तर उहाँहरूले जब काठमाडौँ महानगरको मेयरलाई मलाई सल्लाह दिनुहुन्छ त्यतिखेर उहाँहरूले महानगरको नागरिक यानि यो नेपाली नागरिक भएर सल्लाह दिनुपर्ने हुन्छ न कि कुनै राजनीतिक दलको हामीले एजेन्डाका विषयमा कुरा गर्दा अब यिनै त होला नि होइन ताकि मैले यहाँलाई सोध्न चाहिँ छुटाएको ताकि यो चाहिँ म गर्छु भन्ने थियो जनतालाई भन्न चाहिँ पाइनँ है मैले यो कार्यक्रम मार्फत भन्ने त्यस्तो एजेन्डा ठ्याक्क यस्तो चाहिँ गर्छु म मेयर भएँ भनेर मैले सोध्न छुटाएको त्यस्तो केही छ हजुर तपाईँले एउटा कला संस्कृतिको बारेमा भने एजेन्डा त हाम्रा धेरै छन् तर मैले अलिकति जोड गरेको हाम्रो कला संस्कृति र सम्पदालाई चाहिँ छुटे जस्तो लाग्यो होइन यो बिचमा हामीले के भनेका छौँ भन्दाखेरि नेवा कला संस्कृतिको पुनर्जागरण रिनेन्सस भनेर भनेका छौँ यो के हो त भन्दाखेरि युरोपमा जब यो सबै चिजहरू चाहिँ कला आर्ट कल्चर संस्कृति सबै ठाउँलाई एकै ठाउँमा ल्याएर यसलाई रिभाइभल गर्न खोजियो त्यही चिज चाहिँ हाम्रो काठमाडौँ महानगर र काठमाडौँ उपत्यकालाई नै हेर्ने हो भने यो चाहिँ कल्चरल हेरिटेज सिटी हो कि यो कल्चरल हेरिटेजलाई हामीले कसरी पुनर्जागरण गर्नुपर्छ
होइन यसलाई कसरी नेक्स्ट लेभलमा लिएर जानुपर्छ, विश्व सम्पदामा सूचीकृत सम्पदाहरू छन् तिनीहरूलाई कसरी व्यवस्थित बनाउनुपर्छ, यहाँका वास्तुकलाहरूलाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले कसरी बढीभन्दा बढी के भन्छ अरे महानगरभित्र त्यसको स्वरूप परिवर्तन महानगरको स्वरूप परिवर्तन गर्नका लागि त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ योजना बनाउँदै हुनुहुन्छ तपाईँहरू? ठोस योजना भन्दा पनि हामीले त्यसलाई प्रवर्धन गर्छौँ भनेका छौँ र विभिन्न ठाउँका एक्जाम्पल उदाहरणहरू लिन सकिन्छ होइन। त्यो भनेको के हो भन्दाखेरि भुटानले एउटा के गर्यो भनेदेखि आफ्नो कला प्रवर्धन गर्नका लागि त्यहाँका घरहरूको अग्रभागमा चाहिँ त्यो वास्तुकला पुरानो शैली झल्किने गरी त्यसलाई अनुदान प्राप्त दिन सकिन्छ। त्यस्तै हामीले लेखेकै चाहिँ के छ भन्दाखेरि यदि काठमाडौँ महानगरमा कसैले त्यो आफ्नो अग्रघरको अग्रभागलाई चाहिँ पुरानो वास्तुकला नेवाकला सम्पदा संस्कृतिको जगेर्ना गर्ने हिसाबले उहाँहरूले प्रवर्धन गर्न चाहनुहुन्छ भने हामीले अनुदान र अर्को पब्लिक प्राइभेट पार्टनरसिपमा के गर्न सकिन्छ त्यहाँ धेरै डिटेलमा हामी पछि केलाएर त्यस्ता योजनाहरू पनि सार्वजनिक गर्छौँ, त्यसलाई तपाईँहरूले प्राथमिकतामा राखेर हेरेका छौँ। किनभने यो सहर तपाईँको कन्क्रिटको जङ्गल भइसक्यो कि, यो जङ्गललाई फेरि पुरानै शैलीमा फर्काउ केही व्यवस्थित त गर्नु पर्यो नि त। यहाँका पर्यटकहरू विदेशबाट पर्यटक यो कन्क्रिटको पिल्लर हेर्न आउने हो र उहाँहरू त हाम्रो वास्तुकला हाम्रो नेवा सम्पदा हाम्रो के भन्छ अरे सभ्यता हाम्रो मठ मन्दिर यो सबै चिज हेर्न आउने हो नि त। हाम्रा ढुङ्गे धाराहरू खोइ कता गए, हेर्नुहोस् त ढुङ्गे धाराहरू कहाँ छन् कहाँ छन्? हाम्रो हिती ढुङ्गे धारा फल्चाहरू कहाँ गए? फल्चाहरू फ्यालेर हामीले के निर्माण गर्दैछौँ भनेपछि हामीले त्यतातिर चाहिँ अझ बढी ध्यान दिन्छौँ। अहिलेका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ महानगरपालिकामा गर्नुभएको वा भन्ने खालको राम्रो काम चाहिँ के देख्नुभयो तपाईँले कि देख्नु नै भएन? अब जस्तो कतिपय नेताहरूको के हुन्छ भनेदेखि कसैले गरेको राम्रो कामको पनि त्यो नाम नलिने होइन पनि हुन्छ। तपाईँले के देख्नुभयो कि या त्यस्तो देखिँदै देखिँदैन? ओभरअल हेर्दाखेरि छ नि उहाँको पछिल्लो 5 वर्षको अब उहाँले भित्रभित्रै कुनै सङ्घ संस्थामा गएर डोनेसन दिनुभएको छ, बिहारहरूमा जानुभएको छ, सहयोग पुर्याउनु भएको छ, जुन बाहिर आएको छैन भने चाहिँ त्यो मेरो सूचनाभन्दा बाहिरको कुरा भयो होइन। अब मैले सरसर्ती हेर्दा र बाहिर प्रकाशित भएको कुरा नै हेर्ने त हो नि होइन। हजुर अब मैले अनुभूत गर्दाखेरि फोहोर मैला व्यवस्थापन जहीँको त्यहीँ छ, अझै पनि मेरो घरको फोहोर पनि उठ्दैन भनिसकेपछि सबै नागरिकको घरको फोहोर उठिराखेको छैन हो। धुलो धुवा प्रदूषणको समस्या जहीँको त्यहीँ छ त्यो त्यही नै भइहाल्यो। कोभिडमा उहाँ कहाँ गएर बस्नुभयो, नागरिकले कति स्वास्थ्य पाए भन्ने कुरा तपाईँहरूले सबैलाई थाहा नै छ होइन। खुल्ला मञ्चमा खाना खुवाउँदा भोको व्यक्तिहरूलाई खाना खुवाउँदाखेरि खाना खुवाउन पाउँदैन भन्ने कुराहरू उहाँले गर्नुभयो। हामी विवेकशील साझाने हो, हामी आएर खुवाउँछौँ ल रोकेर देखाउनुहोस् भन्यौँ, गएर खुवायौँ पनि रोकेर देखाउन सक्नु भएन भनेको त्यहाँ पनि उहाँलाई पाइएन होइन। सम्पदाको विषयमा उहाँ उल्टो सम्पदा मास्नेतिर जानुभयो, सम्पदा बचाउनको लागि फेरि यहीँको लोकल व्यक्तित्वहरू अगाडि आउनु पर्यो। सार्वजनिक सम्पत्तिलाई के भन्छ अरे सार्वजनिकै छोड्नुपर्छ भनेर सटर भत्काउनलाई पनि त्यहीँको लोकल व्यक्तित्वहरू अगाडि सर्नु पर्यो, त्यो मेयरले आफै गर्नुपर्ने काम थियो जस्तो लाग्छ। अब यो सूची बनाउन थाल्यो भने त लामै सूची होला। सरस्वती हेर्दा म जेन्युनली उहाँले गरेका कुराहरू भन्न चाहन्छु तर मैले देख्ने गरी उहाँले गरिदिनु भएन जस्तो लाग्यो। तपाईँले देख्ने गरी वा भन्ने गरी काम गरेका त्यस्ता कुनै मेयरको नाम लिनु पर्यो भने यति बेला कसको लिन सकिन्छ जुनसुकै ठाउँका हुन्? ताकि मेयर त त्यो जस्तो पो हो त, म पनि त्यो या त्यसको भन्दा अझ राम्रो गर्छु भन्ने खालका त्यस्ता कोही होइन। मैले ठ्याक्कै नाम चाहिँ याद भएन अहिले मलाई, तर कहीँ कहीँका केही उदाहरणहरू छन् होइन। जस्तै नागार्जुन नगरपालिकामा जस्तो लाग्छ मलाई, नागार्जुन होइन तार्केश्वर, तार्केश्वरमा जुन मेयरले जापान गएर देखेपछि उहाँले त्यो जापानिज प्रविधि ल्याएर फोहोर व्यवस्थापनका लागि केही काम गर्नुभयो, त्यो एउटा राम्रो काम भयो होइन। यी नजिकै जाउँ न, चिरीबाबु महर्जन ललितपुरमा उहाँले केही सम्पदा बचाउनको लागि केही कामहरू गर्नुभयो जुन चाहिँ देखिएको छ, र मैले सुने अनुसार उहाँले जुन यो सहकारी क्षेत्रमा थोरै कामहरू गर्नुभयो जुन देखिएको छ भन्ने कुराहरू आइराखेको छ है। त्यस्तै गरेर विभिन्न नगरपालिकाका मेयर उपप्रमुखहरूले जस्तो के भन्छ अरे
महिला उपप्रमुख भएको ठाउँमा उहाँले आफ्नो स्यालेरी नै पुरै एम्बुलेन्स खरिदको लागि दिनुभयो भन्ने जुन कुराहरू आयो होइन त्यो कुराहरू हुँदै नभएको होइन जहाँ जहाँ अलिकति इच्छा शक्ति छ जो म गर्छु भन्ने हुनुहुन्छ नि उहाँहरूले थोरै बहुत गर्दा पनि त्यो प्रभावकारी ढङ्गमा बाहिर आएको छ यद्यपि भनेको जस्तो ठ्याक्कै काम चाहिँ धेरै ठाउँमा भएको छैन मैले यसरी नाम नै कोही कसैको लिन लगाउँदाखेरि अब यहाँहरूले पनि यहाँहरूको पार्टीले पनि त्यो ठाउँमा उम्मेदवारहरू तय गर्दै हुनुहुन्छ होला उहाँहरूलाई असर गर्ला फेरि होइन होइन उहाँले नै पनि उम्मेदवार हाम्रै उम्मेदवार अब जस्तो ललितपुर जिल्लाको मैले जुन नामै लिएँ नि ललितपुर जिल्लामा हाम्रो उम्मेदवार हुनुहुन्छ उज्जवल कृष्ण श्रेष्ठ उहाँले आफ्नो घोषणा पत्र सार्वजनिक गरेको दिन उहाँको उम्मेदवारी सार्वजनिक गरेको दिनमा पनि लिनुभयो किनभने हामी राम्रो गरेको चिजलाई राम्रो गर्दै गर्दैन भनेर भन्दैनौँ कि प्रशंसा गर्न कन्जुस्याइँ गर्दैनौँ तर नदेखेको कुरा त बोल्नु भएन नि त हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ कुराकानी त अझ धेरै गर्न मन थियो यद्यपि धेरै लामो कुराकानी हेरिरहँदाखेरि भन्दा पनि ठ्याक्कै यहाँबाट काम चाहिँ के हुनसक्छ भनेर भोलिका दिनमा जनताले त्यो मूल्याङ्कन गर्ने विषय हो अब तपाईँले त्यो जित्ने आधारका विषयमा एकैछिन कुरा गर्छौँ त्यसपछि हामी कार्यक्रम सक्छौँ के छ तपाईँले जित्ने आधार चाहिँ हामीले जित्ने आधार तपाईँले अहिले यति लामोसम्म र साना साना कुरामा गएर तपाईँले व्याख्या गरिदिनु भयो भन्नुको अर्थ हाम्रा एजेन्डाहरू हामी त्यहाँ गएर काम गर्छौँ कसरी गर्छौँ के गर्छौँ कस्ता कस्ता कार्यक्रमहरू लिएर आएका छौँ भन्ने कुरा एउटा हो जस्तो लाग्छ हो अर्को महानगरवासीले पनि सोच्नु पर्यो सधैँभरि म कम्प्लेन मात्र गर्ने कि त्यो ठाउँमा चाहिँ अब परिवर्तन गरेर पार्टी के भन्छ अरे पुराना राजनैतिक दलका जो जो व्यक्तिहरू हुनुहुन्छ 100 दिनमा के गर्छु भन्नुभएको थियो तपाईँको आसपासमा पाउनुभयो कि पाउनु भएन त्यो सबै मूल्याङ्कन गरेर हेर्दाखेरि उहाँहरूले पनि परिवर्तन चाहनुभएको छ र त्यसले पनि एउटा झल्को दिन्छ होइन र अर्को अब यो जुन छलफल चलि अब सार्वजनिक अरू दलको त सार्वजनिक भएको छैन नि त होइन सार्वजनिक नभएको तर छलफलमा आएको चाहिँ के छ भन्दाखेरि फेरि पनि उहाँहरूले उठाउने उम्मेदवार कस्तो छ सोच्छ एउटा नेपाली नागरिक जो म गर्छु म कामै गर्छु मलाई ठाउँ देऊ म चाहिँ यो यो योजना लिएर आउँदैछु भन्ने खालको व्यक्तित्वहरू हुनुहुन्छ कि पारिवारिक पृष्ठभूमिबाट चाहिँ मेरो परिवारको यो लेभलको चाहिँ के भन्छ अरे यसमा यो पार्टीको लागि योगदान छ मलाई उम्मेदवार बनाउनु पर्छ नातावाद कृपावाद या जे जे हुन् ती सबै कुराहरू छ र अर्को भनेको हामी पैसा दिएर टिकट लिएका व्यक्तिहरू होइन किनभने खुलेआम ठुल्ठुला यहाँहरूले भोट हाल्दै गरेका दलका नेताले भन्नुभएको छ मैले यति करोड खर्च गरेर टिकट लिन्छु हिम्मत छ भने मेरो ठाउँमा आएर चुनाव लड्नु भनेर उहाँहरूले भन्नुभएको छ भन्नुको अर्थ हामी यहाँ पैसा कमाउन या पैसा खर्च गरेर एकदमै करोडौँ खर्च गरेर लुट्न जान लागेको होइन हामी व्यवस्थित बिग्रिएको काठमाडौँलाई केही हदसम्म व्यवस्थित बनाऊ भनेर जान लागेका यी सबै यहाँ आधारहरूलाई उहाँहरूले मूल्याङ्कन गरिदिनु भयो भने परिवर्तनका लागि चाहिँ तराजुमा भोट हालिदिनुहुन्छ खर्च त गर्नुपर्छ होला यो चुनाव खर्च हुन्छ यही जति खर्च हुन्छ तपाईँहरूको 750,000 निर्वाचन आयोगले दिएको सीमा हो त्यो सीमाभित्रै रहेर खर्च हुन्छ र यसो सरसर्ती सोच्दाखेरि हामी बिहान बिहान घर दैलो गर्छौँ हामी मोटरसाइकल ऱ्याली गर्दैनौँ मासु भात खुवाउँदैनौँ सबैजना बिहान हामी घर दैलो सकेर म अहिले तपाईँको प्रेसमा इन्टरभ्यू दिन आएँ साथीहरू आफ्नो घरमा गएर खान जानुभयो र कोही चाहिँ हामी साधारण सादा खाना खान्छौँ होइन त्यो अलिअलि खर्च त्यतातिर जान्छ अर्को यी यस्ता हामी पर्चा बाँड्छौँ सबैजनालाई हेर्छौँ यो 1-1.5 रुपियाँमा छापिन्छ भनेपछि तपाईँको कति न खर्च हुन्छ 750,000 हामीलाई त त्यही पैसा नै कहाँबाट आउँछ भने जस्तो भइरहेछ त्यो स्थितिमा छौँ हामीसित करोडौँ छैन खर्च गर्नको लागि हामी त्यो गर्दा पनि गर्दैनौँ निर्वाचन आयोगले तोकिदिएको सीमाभित्र रहेर खर्च गराउँछ किनभने निर्वाचन कम खर्चिलो पनि बनाउनु पर्नेछ कि एउटा साधारण नेपाली नागरिक जो काम गर्छु भन्छ र यी ठुला भनिएका दलको व्यक्तिहरूको जिम्मेवार पदमा बसेका व्यक्तिहरूको त्यस्तो त्यस्तो किसिमको कुराहरू बाहिर सार्वजनिक हुँदाखेरि उहाँहरूलाई डर लाग्छ के हाम्रै कयौँ उम्मेदवारले भन्नुहुन्छ करोडौँ खर्च हुने रहेछ म त उम्मेदवारै बन्दिनँ किनभने उहाँहरूले त त्यस्तो सेट गरिदिनु भएको छ नि तर त्यत्रो खर्च हुँदैन र त्यो खर्च सायद उहाँहरूले भोट किन्नलाई गर्नुहुन्छ के गर्नलाई गर्नुहुन्छ उहाँहरू नै जान्नुहोस् काठमाडौँ महानगरवासीले आफ्नो भोट बेच्नुहुन्न त्यति मलाई थाहा छ अन्त्यमा तपाईँ हिजोका दिनमा प्रदेशसभाको सांसद बन्न चाहनुहुन्थ्यो सक्नु भएन
अहिले तपाईं काठमाडौँ महानगरपालिकाको मेयर बन्न चाहिरहनु भएको छ के गरी सक्नु भयो बन्नु भयो भने त राम्रो हो बन्नु भएन भने देखि फेरि संघीय या प्रदेश सभाको चुनाव पनि आउँदै छ घोषणा होला त्यो ताक्ने कि या अब यो मैले मेयर पनि सकिने हिजोकै दिनमा प्रदेश सभाको सदस्य पनि सकिने अब एकपल्ट वडा ट्राई गर्छु भनेर काठमाडौँ महानगरपालिकाको वडा तिर ताक्ने तपाईँले बडो राम्रो क्वेसन सोधिदिनु भयो त्यसलाई तपाईँले कहीँ पनि जित्न नसकेर अनि खालि घरि यता घरि उता ट्राई गरेको भन्ने हिसाबले लिनुभयो मैले यसलाई कसरी लिएको छु भन्दाखेरि पहिला प्रदेश सभामा पहिला मैले प्रदेश सभामा कोसिस गरेँ त्यहाँनिर मैले सम्मानजनक मत प्राप्त गरेँ त्यही मतको ऊर्जाले गर्दाखेरि अझै लड्नु छ भनेर यही राजनीतिमै छु आज मेयर काठमाडौँ पहिला महानगरलाई एउटा मोडल बनाएर देखाइयो भने नमुना न महानगर बनाएर देखाइयो भने भोलिका दिनमा सबै ठाउँमा हामीले काम गर्न सक्छौँ मेयर बनियो भने त ठिकै छ बनिएन भने बनिएन भने पनि म राजनीतिमै हुन्छु यही हुन्छु सङ्घर्ष जारी रहन्छ किनभने काहीँ न काहीँबाट ठोक्नु त छ के यो पुरानो राजनैतिक दलले निर्माण गरेको राजनैतिक सिन्डिकेट तोड्नु छ त्यो तोड्नको लागि जहाँबाट भए पनि राजनैतिक रूपमा म अगाडि हुन्छु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् यहाँले पनि मेरो केही कुराहरू राख्ने मौका दिनुभयो विवेकशील साझा पार्टीको तर्फबाट प्रतिज्ञापत्रका कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गर्नुभएकी समीक्षा बास्कोटासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार